अहिलेको तपाईहरु म यहाँ बोलिरहा प्रचण्डको कारणले हो, नत्र यो टिभी टुडे दर्ता हुन्थ्यो कि हुँदैन त्यो थाहा छैन। ज्ञानेन्द्रको शासन हुन्थ्यो, काङ्ग्रेस एमाले प्रभु सरकार जो हुकुम भनेर बसिया हुन्थ्यो। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा माओवादीका प्रभावशाली नेता र सांसद रामनारायण बिडारी। अहिले विशेष गरी नेपाली राजनीतिमा एउटा नयाँ विषयले तरङ्ग सिर्जना गरेको छ। प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग खोजेको भन्ने विषय आए पछाडि नेपाली राजनीतिक र न्यायिक क्षेत्रमा निकै ठूलो तरङ्ग आएको छ। यदि प्रधान न्यायाधीशले मन्त्रीमण्डल विस्तारमा भाग खोजेको हो र यो सत्य छ भने नेपालको न्यायिक क्षेत्रको लागि निकै ठूलो दुःखद कुरा हुनेछ। यदि यो विषय वास्तवमा सही छ भने यसको चाँडोभन्दा चाँडो छानबिन प्रक्रिया अघि बढाउनुपर्छ र बाहिर सञ्चार माध्यममा आए अनुसार प्रधान न्यायाधीशले मन्त्री बनाउनको लागि 1 हप्ता अगाडिदेखि नै आफ्ना जेठालाई काठमाडौँमा बोलाएको भन्ने कुरा नि बाहिर आएको छ। यी विषयहरू के हुन्, यसको सत्यता के छ, आज हामी यसैको सिरेफेरमा रहेर कुराकानी गर्छौं। आउनुहोस् आजको कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब एउटा नेपाली राजनीतिमा हुन त निकै अनौठा विषयहरू बाहिर आउँछन्। अहिलेको यो एउटा निकै नै अनौठो विषय, प्रधान न्यायाधीशले आफ्नो भाग खोज्दै मन्त्री बनाउनको लागि काठमाडौँमा आफ्ना जेठानलाई बोलाएको र 1 हप्तादेखि यतै छु भन्ने कुरा उहाँले नै आम मिडियाहरूलाई जानकारी गराएको भन्ने विषय बाहिर आएको छ। यो वास्तवमा सत्य रहेछ हैन? के चाहिँ सत्य? अब प्रधान न्यायाधीशले मन्त्री बनाउने भाग खोजेको कुरा चाहिँ सत्य होइन भनेर उहाँले पनि मिडियामा भन्नुभएको छ, प्रधान न्यायाधीशले भन्नुभएको छ। सर्वोच्च आयोगले त्यसलाई खण्डन गरेको छ, सर्वोच्च अदालतको प्रवक्ताले खण्डन गरेका छ। अब जेन्युन मिडियाहरू, अलि पत्यार लाग्दा मिडियाहरूले हो यो भनेर केही तथ्यगत कुराहरू सहितको टिप्पणी विश्लेषणात्मक समाचार प्रकाशन गरेका छ, प्रसारण गरेका छ। यसलाई हेर्दा आम न्यायकर्मीलाई, आम न्यायमा चासो राख्नेलाई, आम नेपाली जनता मध्ये सचेत वर्गलाई यसले गजबसँग छोएको छ। यसले बडो गम्भीर हुनको निम्ति पनि यसले अपिल गरेको छ। यो विषयमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादीका अध्यक्ष प्रचण्ड, यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत बाबुराम भट्टराई लगायतसँग सहमति भएर उहाँलाई एउटा मन्त्रालय उहाँको भागमा दिने भन्ने सहमति भएको मोटामोटी भन्ने कुरा पो बाहिर आएको छ। त यो त सत्य हो नि? बाहिर आएको कुरा सत्य हो कि होइन चाहिँ मैले भन्न सक्ने कुरा भएन। तपाईलाई पनि त जानकारी हुन्छ नि त, तपाईँ पार्टीको एउटा यो लेभलको नेतालाई त भित्र चाहिँ के भइरहेको छ, के पाकिरहेको छ खिचडी भन्ने त थाहा हुन्छ पक्कै पनि। अब यदि चाहिँ नि उहाँहरूको बिचमा, तपाईँले अहिले नाउँ लिएका मान्छेहरूको बिचमा सहमति भएको भए ती नालायक नेता हुन्। यदि सहमति भएको भए, सहमति नहुनु पनि सक्छ, मिडियाले भन्या हुनसक्छ, प्रधान न्यायाधीशले नभन्या हुनसक्छ। यदि प्रधान न्यायाधीशले यस्तो कुरो भने ती अक्षम्य अपराध गर्ने मान्छे हुन्। तर मेरो विचारमा मन्त्री बन्दैछु, म 1 हप्तादेखि यही छु, मलाई लाग्छ मलाई छिटै मन्त्री बनाइदिए हुन्थ्यो भन्ने किसिमको आशयको अभिव्यक्ति दिनुभएको भन्ने कुरा बाहिर छ। अनि प्रधान न्यायाधीशले त्यसो भन्नुभयो होला, माग्नुभयो होला मन्त्री भन्ने कुरो मलाई पत्यार लाग्दैन। यो असत्य होस्, नेताहरूले त्यस्तो सहमति गरे भन्ने कुरा मलाई पत्यार लाग्दैन। त्यो शेषमा पनि मेरो चाहिँ विनम्रतापूर्वक भनौँ कि कडा स्वरमा भनौँ कि अन्तर्हृदयदेखि भनौँ, ती नेताहरूले त्यसो भनेलान् जस्तो लाग्दैन। भने भए ती नालायक नेता हुन्। त्यसो भएको हुनाले म अहिले पनि के भन्छु भने यो हुन नसक्ने कुरा, यो गर्न नहुने कुरा, यो चाहिँ नि डेमोक्रेसी विरुद्धको कुरा, लोकतन्त्र विरुद्धको कुरा,
त्रिपालिका तन्त्र शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्धको कुरा। प्रधान न्यायाधीशलाई मन्त्री किन चाहिने? प्रधान न्यायाधीश त न्यायाधीश राम्रो चाहियो, प्रधान न्यायाधीशलाई त न्यायालय राम्रो चाहियो, प्रधान न्यायाधीशलाई त न्यायालयमा बजेट चाहियो, प्रधान न्यायाधीशलाई त राम्रो असल कानुन चाहियो, प्रधान न्यायाधीशलाई त इमानपूर्वक काम गर्ने स्वावलम्बी कर्मचारी चाहियो। पो हो त प्रधान न्यायाधीशलाई मन्त्री किन चाहिने? तर अहिले मन्त्रीमण्डल विस्तारमा उहाँ पनि आज भोलि नै त्यो मन्त्रीमण्डल विस्तारमा गजेन्द्र हमाल उहाँको नाम उहाँ समेटिएर मन्त्रीमण्डल विस्तार हुँदैछ भन्ने कुरा बाहिर आएको हुनाले यो चाहिँ आम सञ्चार माध्यमहरूले लेखिरहेका छन्। यो संसार अब मेरो तपाईँको मिडियाबाट अपिल गर्छु ल, यदि यो समाचार सत्य होइन भने यस्तो समाचार छाप्नेहरूलाई प्रेस काउन्सिलले निगरानीमा राखोस्। यदि यो समाचार सत्य हो भने त्यस्तो कुरा गर्न खोज्नेलाई प्रचलित कानुनमा पनि कारबाही होस्। प्रधान न्यायाधीश भए महाभियोग लाग्छ, नेताहरू भए महाधिवेशनले फालिदिनुपर्छ। यस्तो कुरो गर्न हुँदैन, यो गलत कुरा हो। प्रणालीलाई नै ध्वस्त बनाउने काम भएन र? यो यो प्रणालीमाथि नै एउटा ठुलो अपराध भएन? होइन, नेपालमा एउटा समस्या के छ भने यो अहिलेको व्यवस्थालाई धरापमा पार्नको निम्ति ओलीजी प्रयोग भए, ओलीजीलाई पन्छाइयो। अरू पनि प्रयोग भएका छन् भनेर भनाउनको निम्ति पनि यस्तो प्रायोजित समाचार आउन सक्छ। तर मलाई अलिकति समस्या परेको कुरा चाहिँ के हो भने एउटा सामान्य चाहिँ नि भ्युअर्स बढाउने उद्देश्यले सञ्चालन गरेका विभिन्न मिडियाहरू, विभिन्न च्यानलहरू भन्दा बाहेक नेपालमा म पत्रकारी जगतमा, पत्रकारितामा वा सञ्चार गृह चलाएर बसेकाहरूबाट नै यस्तो कुरा प्रसारण भएको हुनाले यसले संवेदनशीलता बनाएको हो। मलाई जहाँसम्म लाग्छ संसद बाहेक अरू कोही पनि मन्त्री बन्न सक्दैन। यो कुरा सर्वोच्च अदालत आफैले चाहिँ त्यत्रो अस्ति फैसला गरे होइन। प्रधान न्यायाधीश सहित बसेर चाहिँ नि अरू चाहिँ नि न्यायाधीशहरू बसेर सर्वोच्च अदालतले चाहिँ नि संसद बाहेकका मान्छेलाई धेरै मन्त्री बनाउने हो र? विशेष परिस्थितिमा, अत्यन्तै अप्ठ्यारो परिस्थितिमा केही सिप नलागेर एउटा मान्छे ल्याउनै पर्ने भयो भने त्यो मान्छे 6 महिनाभित्र सांसद बन्न सक्ने प्रबल सम्भावना छ भने त्यस्ता मान्छेलाई ल्याउने हो। मुद्दा हेर्दै बापत, बहस गर्दै बापत, फिरादपत्र लेख्दै बापत, अथवा चाहिँ नि प्रधान न्यायाधीशको नाता परे बापत, नेताहरूको नाता परे बापत यत्रा सांसदहरू छन् प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, त्यत्रा चाहिँ नि ख्यातिप्राप्त सांसदहरू छन्, इमान्दार सांसदहरू छन्। अब त्यस्तो हुँदाहुँदै बाहिरबाट मन्त्री बनाउने भन्ने कुराको हल्ला गर्ने नै पट्टमूर्ख हो, महामूर्ख हो। यो व्यवस्थाको विरोधी, यो व्यवस्थाको विरोधी हो। हल्ला गर्ने भनेको जसले हल्ला गरे, नेता पर्यो, मिडिया पर्यो भने मतलब के भित्रभित्रै गर्नुपर्छ भन्ने हो? गर्न हुँदैन भने नि मैले कुनै हालतमा मतलब हल्ला नगरी भन्ने कि तपाईँले कसरी भन्न खोज्नुभयो यसलाई? कुनै पनि हालतमा त्यस्ता मान्छे मन्त्री हुँदैनन्। त्यस्तो मन्त्री बन्न पर्यो भनेर जसको दिमागमा उब्जियो नि, एक हप्तादेखि काठमाडौँमा आएर बस्नुभएको छ उहाँ त मन्त्री उहाँ बसेको कुरा त के मतलब भयो र? त्यो मान्छे एउटा चाहिँ सामान्य मान्छे काठमाडौँ आएर बस्छ कि ढलमुनि गएर बस्छ कि त्यो मतलब भएन क्या। त्यो मतलब नभए विषय उसको काठमाडौँ आएर बसेको मतलब भएन। नेताहरूको र मिडियाको कुरा गर्दैछु म। मिडियाले के आधारमा त्यो छाप्यो, नेताहरूले के आधारमा त्यो कुरा दिमागमा उब्जियो, त्यो उब्जिनु नै विकृति मानसिकताको उपज हो। त्यो कसरी हुनसक्छ? जस्तो मेला मान्छेलाई मन्त्री बनाइदियोस् भनेर भन्नको लागि पनि अर्का व्यक्तिको नाडी छामेर त्यो मनपेट बुझेर मात्र पो भन्छ त? त्यतिकै पनि प्रधान न्यायाधीशको मात्रै गल्ती हो भनेर भन्न त मिल्दैन होला नि? प्रधान न्यायाधीशले भने कि भनेनन् नि यो विषय छ भने प्रधान न्यायाधीश बाहिर आएर मैले भनेको छैन भन्छन् नि त। तपाईँले चाहिँ भन्नुहुन्छ, पत्रिकाले भन्छ, गल्ती गरे त कहाँ भन्छ र? अरू तपाईँ पुष्टि गरिदिनुहोस् न त भनेको कुरा कसरी पुष्टि भयो? भोलि त्यो काम भएछ भने त्यसको घोर विरोधी र त्यसको चाहिँ ठुलो प्रतिकार गर्ने मान्छे मै हुन्छु। त हुँदैन। तर यस्ता विषयहरू त डिसमिस हुन्छन्, धेरै भएका छन्। के डिसमिस भयो? त्यो मन्त्री हुन डिसमिस हुन्छ? त्यो मन्त्री हुन सक्दैन।
त्यो वकालत गरे बापत हुने मान्छे पनि हुन सक्दैन, रगतको नाताबाट आउने पनि आउन सक्दैन, मन्त्री सांसद भएको मान्छे मात्रै हुन्छ। जस्तो अस्ति नै एकचोटि अप्ठ्यारो पर्यो एउटामा, त्यसमा कसैले केही भनेन। युवराज खतिवडाको पदावधि सकियो, मन्त्री बनाइराख्नु पर्ने भयो। त्यसकारण उहाँलाई के गरियो, पदावधि सकिए पनि मन्त्री कायमै राखियो। फेरि अर्को पनि थियो यसैमा, सुन्नुहोस् न, युवराजलाई सांसद हुनलाई मुद्दा एउटा परेको थियो, त्यो मुद्दा परे पनि उहाँलाई मन्त्री बनाइयो, किन उहाँ सांसद हुनुहुन्छ भन्ने ग्यारेन्टी थियो। त्यस्तो अवस्था बाहेक त अस्ति चाहिँ नि सांसदविहीन भएका बादल सहितका एउटा ग्याङलाई ओलीजीले, ती बटुवा ग्याङलाई चाहिँ मन्त्री बनाउनु भयो नि, जुलुसमा हिँडिरहेको मान्छेलाई तानेर लगेर मन्त्री बनाउनु भयो नि। हो, त्यो मन्त्रीहरू बनाउन पाइन्न भनेर सर्वोच्च आयोगले भनेन, ती सबै खुसी आएनन्। अब फेरि त्यही सर्वोच्च आयोगको न्यायाधीशले त्यसो भने भनेर पत्याउन सकिन्छ। एउटा सत्य कुरा चाहिँ तपाईँबाट जान्न चाहेको मैले के भने, यो विषय तपाईँ यो लेभलको नेताको बुझ्ने, त्यहाँसम्मको नेता, एउटा पार्टीमा यो हैसियत राख्ने नेताको भित्र, पार्टीभित्र प्रमुख नेताहरू बिचमै सहमति भएको रहेछ, यो विषय सत्य रहेछ भने तपाईँको कानसम्म यो घाइ र घुइँ चाहिँ आइपुग्दैन थियो र तपाईँलाई होइन, पार्टीभित्र मैले सुनेको होइन, पार्टी बाहिर चाहिँ यति धेरै सुने कि गएर पार्टीलाई सोध्नु पर्ने हो। होइन, के भने यो पार्टीका नेताहरू हाँसेर जवाब, हाँसी मात्रै दिनुभयो। यस्तो नि हुन्छ। मुद्दा अर्को पनि हल्ला चल्यो नि, मुद्दामा बहस गरे बापत फिस दिने रे मन्त्री चाहिँ फी दिने, यस्तो नि चल्यो। त्यो नि सुन्नुभयो होला, यो पनि गलत हो। वकिलले फी माग्यो अरे नेतालाई बोलाएर, हामीले तिमीहरूको बहस गरिदिउँ, त्यसकारण हामीलाई मन्त्री एउटा देऊ र फी बनाएर, त्यो पनि ठुलो वकिलले माग्यो भन्ने छ। त्यसमध्येको सबैभन्दा चाहिँ बढी जिम्मेवार र सबैभन्दा ठुलो गल्ती गर्ने त यो गठबन्धनको सरकार र शेरबहादुर देउवा हुनुहुन्छ नि, किनभने यो सरकारको नेतृत्व गर्नेले पो कसलाई मन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, कुन एउटा चाहिँ लेभलमा टेकेर मन्त्री बनाउने भन्ने कुरा त सरकारको अधिकारको विषय रहन्छ। अनि एउटा संसदमा नभएको, निर्वाचित नभएको एउटा चाहिँ कुनै व्यक्तिलाई टिपेर ल्याएर बनाउने काममा यदि यो सरकार रह्यो भने त यो सरकार त गैर जिम्मेवार र एउटा चाहिँ भन्ने हो भने सरकारको विषयमा तपाईँले उठाउने आवाज त तपाईँले अहिले भनिसक्नुभयो होइन। तैपनि तपाईँको सरकारको विरुद्धमा सबभन्दा ठुलो आन्दोलन गर्ने मान्छे मै हुन्छु, ल तपाईँलाई यति भने। ती मान्छे मन्त्री हुन लायकका छन्? मन्त्री हुन कि सिस्टमै अर्को हुनु पर्यो, अमेरिकाको जस्तो राष्ट्रपतीय पद्धति हुनु पर्यो, विज्ञहरू लिएर आउने। गठबन्धनबाट बाहिरिनुहुन्छ, यो विषय सत्य हो। गठबन्धनबाट बाहिरिनु त मेरो पुता हुन्न होला, तर मलाई विश्वासै छैन भने तपाईँले यसलाई ठुलो महत्त्व दिएर सोध्नुभयो। होइन, यत्रो आम सञ्चार माध्यमले के भन्छ, प्रत्येक मान्छेले आज बोलिरहेका छन्। आम सञ्चार माध्यमको यो कुरामा तुक देख्दिनँ म। होइन, भलै यो कुरा सत्य भरे तपाईँको शपथ खान्छन् मन्त्रीले आजै। हामीले विश्वास गरेको न्यायमूर्तिहरूको यो किसिमको अक्षम्य किसिमको चाहिँ गल्ती नहोस्, हामी नि कामना गर्छौँ। हामी यदि रहेछ भनेको कुरा के सर? होइन, त्यो अब कल्पना नगरौँ, प्रधान न्यायाधीश आफैले भनिसक्नुभयो होइन। मैले मागे पनि छैन, माग्दिनँ पनि। प्रधान न्यायाधीश एउटा कुरामा त ठुलो विवादमा पर्नु भएको छ, तपाईँलाई थाहा छ। संवैधानिक परिषदमा मिटिङमा भाग लिए बापत 10-12वटा कोटा लिएर आफूले पनि त्यो 60जना संवैधानिक निकायका पदाधिकारीहरूमध्ये पाउनु भएको छ भनेर व्यापक भएपछि उहाँले त्यो मुद्दा हेर्नको निम्ति त सर्वोच्च अदालतमा अहिले विचाराधीन रहेको मुद्दामा बडो अप्ठ्यारो परेर प्रधान न्यायाधीशले हेर्ने कि नहेर्ने कि बाट चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थबाजी नै कुरा भयो कि भएन, त्यसबाट आफू हट्ने, आफू नबस्ने, त्यो बिचबाट रिक्युजल हुने कुरा चाहिँ नि गरिराखेको छ भने हो। यो सबै चाहिँ नि विचार गर्दा प्रधान न्यायाधीशले त्यसो भन्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो भन्नुहुन्न होला जस्तो लाग्छ। भने भए त मैले भनिहालेँ। यदि यो पुष्टि भयो र यो उहाँले माग्नै भएको हो भने योभन्दा ठुलो अक्षम्य अपराध अरू केही नै हुँदैन। मान्छे मार्ने त एउटा मान्छेले एउटा मान्छे मारे हुन्छ, तर
यो त मुलुक मार्ने कुरा छ, देश मार्ने कुरा छ, सिस्टम मार्ने कुरा छ, संविधान मार्ने कुरा छ। हामीले ओलीसँग के भनेर विद्रोह गरे? ओलीसँग मेरो दुश्मनी छ र थोरै? ओलीलाई अहिले पनि अरू धेरै कुरा गर्यो भने त म राम्रो भनिदिन्छु यहीँ टपैबाट। उहाँलाई मैले किन विरोध गरेँ? उहाँले सिस्टमलाई आक्रमण गर्नु, कहिले गैर सांसदलाई मन्त्री बनाएर, कहिले विभिन्न प्रकारका चाहिँ नि व्यक्तिहरूलाई मनोनयन र संवैधानिक परिषदलाई मनोनयन नियुक्ति गरेर, कहिले संविधान विपरीत प्रतिनिधि सभालाई भङ्ग गरेर किसिम किसिमको चाहिँ नि संविधान विरुद्धको काम गरे भएर उहाँको विरोध गर्नु पर्यो। यही काम गरेर आएको हो र शेरबहादुर। यसमा अन्तिम हामी एउटा निष्कर्षमा यो पुगौँ कि यदि अन्तिम निष्कर्ष चाहिँ के हो भने यदि यो गल्ती भएको रहेछ भने प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने विषयमा तपाईँ अघि बढ्नुहुन्छ र यो नेता जसरी हामीले 4 जनाको नेताको नाम लियौँ यी नेताहरू बीच सहमति भएको रहेछ भने तपाईँले कडा प्रतिवाद विद्रोह नै गर्छु नि, प्रतिवाद मात्र होइन विद्रोह नै गर्छु। विद्रोह नै गर्नुहुन्छ? किनभने यिनीहरूबाट देश बन्दैन भन्ने कुरा पुष्टि हुन्छ। किनभने हामीले त संविधान अनुसार काम गर्नको निम्तिमा पार्टीमा बस्या, संविधान अनुसार काम गर्नको निम्ति र प्रधान न्यायाधीशलाई संरक्षण गरे, प्रधान न्यायाधीशको संरक्षण पनि गरेछ बेला बेला। त्यसो भए हुनाले मैले तपाईँलाई प्रश्न गरेँ। यतापट्टि तपाईँको पार्टीको अध्यक्षले पछिल्लो समयमा चाहिँ अलिकति धेरै त्यस्ता चाहिँ एउटा भनौँ न निराशाजनक अभिव्यक्ति दिइरहनु भएको छ। यो माओवादी पार्टीमा अन्तिममा म एक्लै पो हुने हो कि भन्नेसम्मको त्यो लेभलसम्म चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। यो हेर्दाखेरि चाहिँ माओवादी पार्टी एउटा अहिलेको यो उत्तरार्धमा आइपुग्दाखेरि धराशायी मोडमा पुगेको हो? होइन, त्यसमा चाहिँ हाम्रो अध्यक्षको कहिलेकाहीँ के हुन्छ भने तपाईँहरू म कुरा गरिरहेको हुन्छौँ, सँगै चाहिँ नि मेरो एउटा विरोधी मान्छे पनि बसिएको छ भने त्यसलाई हिर्काउनको निम्ति मैले भन्छु, तर त्यो सार्वजनिक हुन्छ। हाम्रो पार्टीभित्र अहिले त्यस्तै भएको छ। त्यस्तो ठुलो कुरो प्रचण्ड कसरी एक्लै हुनुहुन्छ? यत्रो चाहिँ नि होइन, हिजो बाबुराम भट्टराई, मोहन वैद्य, विप्लव, अहिले हुँदा हुँदा रामबहादुर थापा बादलहरू पनि एमालेमै रहे पछाडि त अन्तिममा म एक्लै पो हुने हो कि सबै छुट्दै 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 अन्तमा रेल त रेस्तै। त्यसमा अर्को नै जोड्नु भएको छ अरे, त्यही छैन। चिनको माउसी तुङ जस्तै म एक्लै हुने हो कि भनेको छ, हो त्यो भने हो नि। त्यो जोडेपछि त्यसको अर्थ अर्को हुन्छ। चिनको माउसी तुङले त चिनमा क्रान्ति सम्पन्न गरेर सांस्कृतिक क्रान्तिसम्म गरे। लिन प्याओले मार्नै खोज्यो माओ सेतुङलाई, जो उत्तराधिकारी थियो। वरिपरिका साथीहरूले उहाँलाई अल्पमतमा पारिदिए पार्टीभित्र। यी सबै बेहोर्दै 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 आए पनि माओ सेतुङ के भयो त भने चिनिया क्रान्तिको नायक भए। चिनिया क्रान्ति सफल भयो। त्यही सफलताको जगमा आज सी जिनपिङ त्यहाँको अध्यक्षले संसारको चाहिँ शक्तिशाली राष्ट्रमध्ये 1 नम्बर बन्न प्रयास गरे। तर त्यो त हो। यतापट्टि चाहिँ हेर्दा नि हिजो 64मा सबैभन्दा ठुलो दल बनेको माओवादीले पनि सन्तोषजनक जनताको चाहिँ पक्षमा त्यति धेरै सुधार उन्मुख काम गर्न सकेन। यतापट्टि पनि पछिल्लो समय माओवादी एमाले मिलेर नेकपा बन्यो र हामी कम्युनिस्टहरूलाई एकताबद्ध बनाएर अघि बढ्छौँ भन्नुभएको थियो, त्यो पनि टिक्न सकेन। र अहिले रहेका साथीहरू पनि एक एक गर्दै उहाँलाई छोड्दै हिँड्दै गर्दा चाहिँ उहाँलाई एक किसिमको चाहिँ त्यो नैराश्यता र एक किसिमको त्यो भनौँ न पुरै उहाँ चाहिँ अनुहारको त्यो फेसियल एक्सप्रेस हेर्दा पनि निराश देखिनुहुन्छ। त्यस्तो होइन, उहाँ एकदमै एक्टिभ। अहिले म यहाँ तपाईँको आउनुभन्दा अगाडि प्रचण्डलाई भेटेर आएँ बडो खुसी मुद्रामा। आज चाहिँ नि मन्त्री परिषदको सायद चाहिँ नि शपथ ग्रहण हुन्छ, त्यस कारणले चाहिँ नि अरू कार्यक्रममा जानु भ्याइन्छ कि भ्याइँदैन भनेर सल्लाह गर्दै हुनुहुन्थ्यो। बडो खुसी मुद्रामा हुनुहुन्थ्यो। मन्त्री बन्न योग्य मान्छेहरूमध्ये एउटा म पनि हो, होइन? अब म खुसीमा छु। मन्त्री साथी मन्त्री बन्न पाउनेमा कि नपाउनेमा होइन, त्यस्तो केही छैन। मन्त्री बन्ने भनेको अब सबैजना मन्त्री बन्दा मैले नपाए भए पो पिर गर्नु। खुट्टा त तपाईँले नै उचाल्नु भएको थियो नि, उचाल्न त त्यस्तो खुट्टा उचाल्ने भन्ने हुँदैन। मन्त्री बन्ने भनेको म मन्त्री बन्ने योग्यता पुगेको व्यक्ति हो नि त, त्यसकारणले खुट्टा उचाल्नु भयो भनेर मैले भने। मन्त्री बन्ने योग्यता पुगेको मान्छेले मन्त्री बन्ने सामान्य कुरा हो, होइन?
त्यस कारणले त्यो चाहिँ नि एकजना मान्छे अथवा त्यसको त निश्चित कोटा हुन्छ। जस्तो हाम्रो पार्टीबाट चाहिँ नि 6 जना मन्त्री मात्रै हुने भए होइन। त्यस कारणले चाहिँ नि जो उपयुक्त थिए मभन्दा भए तपाईँ अहिले मन्त्री बन्ने जो पात्रहरू हुन्छ उहाँहरूभन्दा तपाईँ उपयुक्त हुनु भएन। अहिले परिस्थिति त्यो परिस्थितिले नि गर्छ। यो के हुनु भएन भन्ने हो कि होइन अब मेरो भाग पुगेन। भाग लाउँदा मन्त्री बन्ने अझै क्षमता पुगेको रहन्छ होला। अब त्यो बनाउनेलाई त्यस्तो लाग्न सक्छ, किन बनाउने मान्छेको कुरा हो नि, यो बनाउने पार्टीको कुरा हो नि। त्यसकारण दबाब त धेरै सरेको छ भन्ने त उहाँ अब प्रचण्डको मबाट त थिएन, अरूबाट थियो। होइन, तपाईँबाट नभए नि 49 जानै सांसदबाट प्रत्येकले चाहिँ मन्त्रीको लोभमा अहिले सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्ट या हामी माओवादीहरू अहिले सबै पुँजीवादी बन्न खोजे भनेर उहाँले भन्दै हुनुहुन्छ नि। अब मैले ठिक हो, मन्त्री बन्न खोज्नेहरू ठुला नेता पनि परे पार्टीभित्रका, चाहे काङ्ग्रेसको भन्नुहोस् चाहे समाजवादीको भन्नुहोस्। अब एमाले त अहिले घट्या उसको पहिले गइसक्यो। ठुला नेता भनेर तपाईँले नारायण काजी श्रेष्ठलाई भन्न खोज्नु भएको सिधै होइन, विभिन्न नारायण काजी किनकि उहाँको असन्तुष्टि छ, उहाँ आफै जाने मनसायमा उहाँले पनि खोज्नुभयो भन्ने नै सुनेको हो। हरिबोल गजुरेलजीले नि खोज्नुभयो भनेको सुनेकै हो। उहाँको अझ बढी असन्तुष्टि छ भन्ने कुरा बाहिर आएको अनि छ। त्यसपछि चाहिँ नि अरू पनि विभिन्न प्रकारका नेताहरूले खोजेकै हुन् होइन। खोजे पनि सबैले मन्त्री बनाउन सक्ने त भएन। एउटा त 2-3टा कुरा होलान्। अब मलाई म प्रत्यक्ष निर्वाचन लडेर आएको पनि होइन, हुन त मनोनित गरेको व्यक्ति नै मन्त्री हुनुभयो युवराज खतिवडा होइन। उहाँलाई खास गरी मन्त्री बनाउनै ल्या जस्तो गरी बनाइयो। अब म पनि त्यही सिस्टमबाट आएको हो, त्यही माध्यमबाट आएको हो। त्यस कारणले मनोनित भएको मान्छे विज्ञ मान्छेहरू मन्त्री बन्न हुँदैन भन्ने त होइन। अब मान्छे बुझाइ के छ भने हाम्रो मन्त्री बनाउने तरिका चाहिँ हाम्रो मापदण्ड राम्रो छैन कि हाम्रो देश नेपालमा। यदि मापदण्ड राम्रो भएको भए तपाईँ त्यो त म परिहाल्छु नि, नेता बन्नुहुन्थ्यो होइन, म परिहाल्छु नि। अब मापदण्ड किन राम्रो छैन भने मन्त्री कसलाई बनाउने भनेर सोध्यो भने नेताले व्यक्तिगत कुरो गर्दा, सामूहिक कुरो गर्दा, भाषण गर्दा त कुनै पनि नेताले त्यसो भन्दैन। दुःख पाएको छ, अस्ति भर्खर फलानुको परिवार पनि बितेको छ, दुःख पाएको छ, घर पनि छैन, जग्गा पनि छैन। त्यस कारणले चाहिँ गरिब पनि छ। अनि बडो जनयुद्धमा होस् या प्रजातान्त्रिक आन्दोलनमा होस् बडो दुःख गरेका छ, सधैँ लागेका छ। त्यस कारणले अब उसले नपढ्या भए पनि पढ्या सर मानिदिनु पर्यो, क्षमता नभए नि छ भनिदिनु पर्यो। त्यसै भएर त समानुपातिक समावेशी भने, समानुपातिक समावेशी भने जान्ने र नजान्ने छ्यासमिस पारेर बनाउनु पर्यो इत्यादि इत्यादि कुरा। यो त राजनीति भन्दा नि राजनीति पो भयो नि होइन। अब यो चाहिँ के तपाईँले भनेको भाषा प्रयोग गर्दाखेरि है यो चाहिँ यसलाई चाहिँ के भन्छन् भने मन्त्री भनेको काम गर्ने पद होइन भन्ने बुझिन्छ यसले। यस्तो गर्दा मन्त्री होइन, पद होइन। यो चाहिँ के गर्न जाने त भने मानको खातिरमा जाने, मानको खातिर मानमा जाने, अलिअलि पैसा कमाउन जाने, अलिअलि शान लगाउन जाने भन्ने बुझिन्छ। तर विकसित राष्ट्रहरूमा मन्त्री भनेको चाहिँ काम गर्न जाने एक प्रकारको सेक्रेटरी जस्तो हो। त्यो सचिव हुनलाई नपढे हुँदैन नि। सचिव हुनलाई नपढेका मान्छेलाई सचिव बनाउने नबनाउने चलन त हामी कहाँ नै आयो नि। दुःख पाएको छ बिचरा, यसलाई सचिव बनाइदिउँ भन्न सक्दैन नि होइन। यसले चाहिँ नि यसको चाहिँ नि अस्ति भर्खर छोरो मरेको छ, त्यस कारणले चाहिँ यसलाई सचिव बनाइदिउँ भन्ने त छैन नि। यहाँ पनि सचिवको हकमा आयो। मन्त्री पनि त्यस्तै हो। कयौँ देशमा मन्त्रीलाई सेक्रेटरी भन्छन्, कयौँ देशमा। तर माओवादी पार्टीको कुरा गर्दाखेरि सर, यति बेला माओवादी पार्टीको अहिलेको परिस्थिति हेर्दा र प्रचण्डको अभिव्यक्ति हेर्दा चाहिँ माओवादी पार्टी साँच्चै इतिहासको कठिन मोडमा गुज्रिरहेको छ। सत्य चाहिँ यो हो, तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्। होइन, पार्टीलाई जहिले पनि चुनौती नै हुन्छ, जुनसुकै पार्टीलाई। अहिले ओलीलाई कम चुनौती छ त, बिचरा घर न घाटको भए जस्ता छन्। त्यस्तै अरू पार्टीको नि त्यस्तै। अब बिचरा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई आनन्द छ त। सभापति घुस्काइदिनु पऱ्यो भने त्यतिकै लागेका छन्। मन्त्रीमण्डल गठन गर्नको निम्ति उहाँले सक्नलाई, आफ्नो पार्टीभित्र मिलाउनलाई त्यत्रो छ। माओवादी हाई सम्झ्यो र त, मन्त्री यतिवटा पाइन्छ भन्ने माओवादीलाई पाइन्छ भन्दा त दिइहाल्यो।
मन्त्री खोज्ने म विरोध गरिनँ। ल हेर्नुहोस्, छैन विरोध। माओवादी पार्टी जतिको अहिले हाई सन्चोमा भए सबै चलाउने प्रचण्ड ठिक चलाए नि बेठिक चलाए। त्यस कारण मैले कडासँग भने यदि यो नचाहिने काम गर्नु भने प्रचण्डको विरुद्धमा पनि हामी जान्छौँ, तर गर्नुहुन्न। अहिले चलाइराख्नु भएको छ। अब यो गठबन्धनलाई सञ्चालन गरेर चलाइराख्नुहुन्छ जबसम्म उहाँले सक्नुहुन्छ। उमेरको हिसाब किताब हुँदैन, उहाँ चलाइ नै रहनुहुन्छ। सकुन्जेल चलाउनु पाउनु पऱ्यो नि, नसके पनि छोड्नु पऱ्यो त। म अहिले पनि प्रचण्डलाई भन्छु सक्दिनँ भन्ने लाग्यो भने छोडिदिने। होइन, अस्पतालमा सुन न, मानिलिउँ मैले हजुरको कुरा बुझेँ, प्रचण्डले 85 वर्षसम्म सक्छु म भन्नुभयो भने पनि प्रचण्डलाई नै माओवादी अहिलेको हाम्रो कानुनले चाहिँ पाउनुहुन्छ। भोलि कानुन बनाएर उहाँलाई पनि सहमत भएर कानुन बन्यो भने पाउनुहुन्न। ओलीजीले आफूलाई पाउने अरूलाई नपाउने गरिदिनु। तपाईँहरू यति लामो समय भनौँ न ढङ्गले माओवादीभित्र धेरै नेताहरूको अनुहार त देखिन्छ, तर प्रचण्ड नै एकल नेतृत्वमा 35 वर्षसम्म रहिरहनु भएको छ। अर्को माओवादी हाँक्न सक्ने नेतृत्व चाहिँ अझै पनि कुनै अनुहार देखिएन कि प्रचण्डले दबाएर मात्रै राख्नु? तपाईँले चीनमा देख्नु भएन, तपाईँले कोरियामा देख्नु भएन, तपाईँले रुसमा देख्नु भएन, तपाईँले युगोस्लाभियामा देख्नु भएन। त्यसरी हेर्नु पऱ्यो नि। कम्युनिस्ट पार्टी हाँक्न सक्ने नेता, अब प्रचण्डको विकल्पमा उत्तराधिकारी कोही जन्मिनु पर्यो, बनाउनु पर्यो। तपाईँले दिएको उदाहरणको देश छ नि, उहाँहरूले त त्यहाँ पार्टीलाई पनि शक्तिशाली बनाउनु भयो, देशलाई पनि शक्तिशाली बनाउनु भयो। प्रचण्डले के गर्नुभयो? हो, अहिलेको तपाईँहरू म यहाँ बोलिरह प्रचण्डको कारणले हो, नत्र यो टिभी टुडे दर्ता हुन्थ्यो कि हुँदैन त्यो थाहा छैन। ज्ञानेन्द्रको शासन हुन्थ्यो, काङ्ग्रेस एमालेम प्रभु सरकार जो हुकुम भनेर बसिया हुन्थ्यो। यत्रो भयो। यो सारा परिवर्तनको कारक तत्त्व प्रचण्ड हो। तर पार्टीको कुरा गर्नु अघि तपाईँको पार्टीभित्रै कुरा गर्दाखेरि पार्टी प्रचण्डले नेतृत्व गरिरहँदाखेरि नि अहिले मैले अहिले पनि भने तपाईँलाई, होइन, पार्टी त कमजोर छ तपाईँहरूको। हिजो जनताले त्यत्रो जनमत दिएर पठाएको पार्टी अहिले हेर्नुहोस् त तपाईँहरूको पार्टीको हालत। त्यस्तो हुन्छ। हाम्रो पार्टीको हालत राम्रै छ, अब आउने चुनावमा राम्रै हुन्छ। 64मा दिएको जनमत 72मा घट्यो है। यो कुरामा माओवादीको धेरै कुराहरू छ यसमा। म एक भन्छु, माओवादीले लडाइँ जितेर आएको होइन, सम्झौता गरेर आएको हुनाले अरू फोर्स पनि यहाँ थिए, यो सम्झौता गरेर आयो। 2, माओवादीले संसदीय व्यवस्था चलाउने रङ्ग ढङ्ग जानेको थिएन 64मा नि। रङ्ग पनि जानेको थिएन, ढङ्ग पनि जानेको थिएन। अझै जानेको छैन है, अझै पनि कयौँ कुरा जान्नु जानेको भए त स्थिति कहाँ कयौँ कुरा जान्न बाँकी छ। तेस्रो कुरा के हो भने माओवादी युद्ध गरेर आएको हुनाले उसँग जनमुक्ति सेना थियो, उसँग लडाकु थियो, उसँग मिलेसिया थियो, उसँग चाहिँ नि के अरे घाइते थिए, उसँग अपाङ्ग थिए, उसँग बेपत्ता परिवार थिए, उसँग शहीद परिवार थिए। ती मान्छेलाई केही गर्न त्यो टाइममा सरकारमा बसेर सकेन। त्यस कारणले उनीहरू पनि निराश भए। तर एउटा कुरा सर, तपाईँले भन्दै गर्दाखेरि ठिक छ, प्रचण्डको नेतृत्वमा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता पनि आयो, समानुपातिक समावेशिताको यो जुन किसिमको पद्धति छ यो पनि आयो। तर उहाँले यो ल्याइसके पछाडि अब पछाडिका दिनहरूमा अब नयाँ पुस्ता, नयाँ नेतृत्व, नयाँ अनुहार, नयाँ क्षमता भएका युवाहरूलाई अगाडि सार्नुपर्छ र मेरो चाहिँ अब विश्राम लिने बेला भयो भन्ने दिन त आएन नि त। भएन, त्यस्तो हुँदैन। नयाँ पुस्ता अगाडि सरेका छन्। अस्ति भर्खर देख्नु भएन, 4 जना विद्यार्थी नेता केन्द्रीय समितिमा आए। केन्द्रीय समितिमा के हैसियत हुन्छ र? तपाईँहरूको त हैसियत हुँदैन पार्टीमा? किन हुँदैन? सुन्नु न, केन्द्रीय समितिमा आए, अब उनीहरू बिस्तारै प्रमोट हुँदै जान्छन्। त्यस्तै अरू आउँदैछन्। युङ कम्युनिस्ट लिगबाट, वाइसिएलबाट आउँछ, महिलाबाट आउँछ, मजदुरबाट आउँछ, किसानबाट आउँछ, बुद्धिजीवीबाट आउँछ। यी सम्पूर्ण चाहिँ नि चिजबाट आउँछ। र अब तपाईँले चाहिँ नि बुढापाका यो तपाईँले अहिले को मान्छे यो पार्टी छोडेर गए भन्नुभयो नि, ती त्यही शिथिल अङ्ग बनेको हुनाले गए, ती पात झरे जस्तो भए। तर त्योभन्दा पनि उहाँहरूको भनाइ चाहिँ प्रचण्डको सत्ता लिप्सा त्यस्तो कहिले पनि तपाईँले देखाउनु, अर्को मलाई देखाइदिनु। आज तपाईँले भनिदिनु न त, ल प्रचण्डसँग हाराहारीमा अर्को को मान्छे? हिजो बाबुराम भट्टराई हुनुहुन्थ्यो नि। त हिजो त उहाँ त झरेर जानुको लागि कति लबिङ गर्नुभयो, जानुभयो।
प्रचण्डले उहाँ त अन्तै जानुभयो त, अन्त गएको कुरा छोडिदिनु न। अन्त गएपछि किन नारायण काजी श्रेष्ठ अहिले हुनुहुन्न र? नारायण काजी श्रेष्ठ र प्रचण्डको बिचमा होइन कि पार्टी हाँक्न सक्ने हैसियत जति पनि नारायण काजीमा भएको छैन भन्ने हो तपाईँको? होइन, त्यस्तो छैन। के छ भने नारायण काजीले पार्टी हाँक्नुहुन्छ, पहिला आफ्नो पार्टी हाँक्नु भएको थियो होइन। अहिले प्रचण्डको यो पिरियडमा प्रचण्डको विकल्प नारायण काजी होइन, यो पिरियडमा होइन, यो पार्टीमा। कृष्णबहादुर महरा हुन सक्नुहुन्छ? सक्नुहुन्छ, तर उहाँ प्रचण्डको विकल्प नारायण काजी श्रेष्ठ हुन सक्नुहुन्न, बरु कृष्णबहादुर महरा हुन सक्नुहुन्छ। महरा किन हुन सक्नुहुन्छ भने अहिले उहाँको नि अब विभिन्न चिज परेको छ होइन। विभिन्न चिज परेको हुनाले अलिकति मान्छेलाई, हुन त त्यो कानुनमा त उहाँले सफाइ पाइसक्नुभयो होइन, निष्कलङ्क भइसक्नुभयो। तर तैपनि त्यसले अलिअलि काम गर्छ। नारायण काजी श्रेष्ठले आफ्नो पार्टी त चलाउनु भएको थियो त हिजो, तर यो पार्टी अहिलेको माओवादी केन्द्र भन्ने पार्टी अहिले आजको दिनमा यो परिस्थितिमा नारायण काजी भन्दा उपयुक्त नारायण काजी श्रेष्ठ र प्रचण्ड बीचमा चाहिँ अहिले दूरी अलिकति बढ्दैछ रे। प्रचण्ड हो। प्रचण्ड र नारायण काजीको विषयमा अहिले नेता हुन प्रचण्ड उपयुक्त र ठिक नेता हो। नारायण काजी प्रचण्डको विकल्प होइन। अब जहाँसम्म तपाईँले उतार चढाव भएको छ रे नि भन्नुहुन्छ, उतार चढाव पार्टीभित्र भइरहन्छ। कहिले मिल्ती हुन्छ, कहिले उल्का मिल्छन् उनीहरू। नारायण काजी र प्रचण्ड जसरी छुट्याउनु खोज्दैन र छुट्टिने गर्छन्, कहिले कुनै विषयमा मतभेद हुन्छ, त्यो पार्टीभित्र ठुलो कुरा हुँदैन। तर तपाईँले भने जस्तै उदाहरण धेरै दिनुभयो। अब यसपछि हामी धेरै बहस नगरौँ, तपाईँको नेताको बारेमा धेरै प्रश्न निवेदन नगरौँ। तर मैले एउटा अन्तिम प्रश्न चाहिँ प्रचण्ड रहेसम्म, प्रचण्डले सकुन्जेलसम्म, प्रचण्डको आफ्नो क्षमताले भ्याएसम्म भनौँ या चाहिँ जुन ढङ्गले ताते ताते हिँड्ने बेलासम्म उहाँले पार्टीको नेतृत्व गरिरहनुहुन्छ, अर्को नेतृत्व जन्मन सक्दैन? होइन, त्यो तपाईँले बनाएका भाषा पर्यो। प्रचण्डले सक्षमतापूर्वक काम गरेसम्म अर्कोले दाबी नै गरिरहेको छैन। तपाईँले दाबी गरेको कसैले देख्नु भएको छ? म नेता हुनु पाऊँ, प्रचण्ड हटाइ पाऊँ भन्ने मान्छे यो पृथ्वीमा, यो हाम्रो पार्टीमा देख्नु भएको छ? छैन। उहाँ छोड्दै छोड्नुहुन्न? नछोडे हाल्नु, अर्कोले भन्नु पऱ्यो नि। अन्य छोड्ने कुराको प्रश्न आउँछ, कसैले भन्यो भने त छोड्ने कुराको प्रश्न। बाबुरामले कहिलेपल्ट भन्नुभयो छोड्नु भयो? होइन, बाबुरामजीको त ऊ बेलाको कुरा हो। त्यो त फेरि पार्टीमा कसरी बन्छु भनेर नपाइने रहेछ। मलाई अध्यक्ष बन्छु भनेर पाउँछु र मैले? पार्टीको तपाईँको योग्यता त पुगेको हो नि। हो, पद्धति अनुसार, पार्टी पद्धति अनुसार महाधिवेशनले चुन्नु पर्यो। कहिलेकाहीँ नि सर, यदि नेतृत्वले पार्टी सही ढङ्गले हाँक्न सकेन भने, पार्टीलाई सही दिशामा अगाडि बढ्न सकेन भने, दोस्रो पुस्ता या तेस्रो पुस्ताले त्यस्तो हुँदैन। त्यो पार्टीलाई अगाडि बढाउन सक्ने क्षमता छ भने अघि बढ्नुपर्छ, त्यो गरिबीले खुट्टा टेक्नु पर्दैन? त्यस्तो हुँदैन। पार्टीको विधान छ, विधान अनुसार हुन्छ। दोस्रो पुस्ता नि सक्छ, तेस्रो पुस्ता नि सक्छ, तर महाधिवेशनमा चुनाव लडेर जित्नुपर्छ। अन्य पार्टीको नेता हुनु पाइन्छ। नेता भनेको, कार्यकर्ता भनेको जनताले तयार गर्छ, नेता भनेको कार्यकर्ताले तयार गर्छ। त्यस कारणले कार्यकर्ताले तयार गर्ने नेता नहो। अहिले मैले नारायण काजीले सक्नुहुन्न, के अरे अहिले विकल्प होइन भने नि, त्यो विकल्प होइन भनेको कारण पनि महाधिवेशनबाट आउनु पर्यो। बरु छन् न, फेरि प्रचण्ड नभएपछि नेतै छैन त यसा भन्ने होइन, आउँछन्। अहिले प्रचण्डले काम गरिरहेको अवस्थामा अर्को आवश्यकता पार्टीले महसुस गरेन। यतापट्टि सरकारको विषयमा कुराकानी गर्दाखेरि अब तपाईँहरूले विशेष गरी यतापट्टि तपाईँहरूले नेकपा विभाजित गरेर जसरी माओवादीमा पुग्नुभयो, त्यस पछाडि तपाईँहरूले गठबन्धनको सरकार बनाउनु भयो। तर यो सरकार बनेको निकै लामो समयसम्म पनि मन्त्री भनौँ 3 महिनासम्म मन्त्रीमण्डलै विस्तार हुन सकेन। लाग्थ्यो कि अलिकति नयाँ ढङ्गले काम गर्छ कि यो विषम परिस्थितिमा भन्ने जनतालाई के अलिकति आशा हुन सक्थ्यो। तर त्यो आशामा तपाईँहरूले त टोटली निराशा बनाइदिनु भयो नि। त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण हो। अब धेरै पिर मान्नुपर्ने कुरो पनि छैन। 7 जना मन्त्री कायम थिए, ती 7 जनाले काम गरिरहेकै थिए। तपाईँले चाहिँ कुनै काम अड्केको छैन।
ती मन्त्रीहरूले भाग लिएर कुनै काम गरेको अड्केको छैन छैन। के अड्केको छ? 7 जना मन्त्री भए चल्छ भने किन चाहिँ 25 जना पुर्याउनु पर्यो? बढीमा 25 जना भने न हो। होइन 7 जना मन्त्रीले नै काम चलिरहन्छ भने त ठिक छ, तपाईँले राखे नि हुन्थ्यो, तर तपाईँहरूले घोर विरोध गरे हुनाले आज बन्दैछ। 7 जना मात्रै भयो, पुगेन भन्ने तपाईँहरू नै हो। बनाउनै सकेन भनेपछि किन नसक्ने हे बनाउन भनेर बनाउँदैछन्। ढिलो भएको कार्य जसले नि जाने छ। हिजो त्यो 64 ढिलो भएको कार्य जसले नि जाने बनाउनु त त्यो तलब भत्ता र एउटाको त्यो भनौँ न पद खोज्नेहरूलाई लोखा भन्दै दिने पो रहेछ त होइन? नत्र 7 जनाले पुग्छ भने 25 जना 7 जना भए पनि मन्त्री बढीमा 25 जना भने हो, 25 जना चाहिन्छ भने होइन। यो 25 जना मन्त्री राख्नुपर्ने कारण चाहिँ मिडियाले बनाइदियो। ए कडा छ यो मन्त्रीमण्डल गठनै गर्न सकेन, अनि ओलीजीले बनाइदिनु भयो। यस्तो चाहिँ नि 3 महिनासम्म मन्त्रीमण्डल गठन गर्न नसक्ने भने मिडियाले बनाएको होइन, तपाईँहरूभित्रै माओवादीबाट पनि यतापट्टि एमालेबाट चाहिँ एक गीतमा आउनेहरू पनि मन्त्री खानकै लागि मन्त्री बन्नकै लागि पनि पार्टी छोडेर पार्टी फुटाएर आउनु भएको छ भन्ने कुरा बाहिर आएको छ। हामीले मिडियाले भनेर त कहाँ हुन्छ त? हो त्यसो भएको है, हामी सबैलाई थाहा छ केही टेक्निकल कुरा थियो, केही कानुनी अडचनहरू थियो। त्यो कुरा कम्प्लिट नगरुन्जेल मन्त्रीमण्डल बनाउनु उपयुक्त ठानिएन। 1 त्यस कारणले ढिलो भयो। 2 जसलाई मन्त्री बनाउनु पर्ने हो त्यहाँ अघि तपाईँ हामीले कुरा गरिसक्यौँ, अलिअलि हानथाप पनि थियो। त्यो हानथापलाई मन्थर पार्नु थियो। सुरुको दिनमा धेरै मान्छेले चाहिँ एकदम मन्त्री हुन पाऊँ भनेर आकाङ्क्षा राखेर व्यापक चाहिँ नि दबाब दिनु खोजे, पछि आफै थाके। यी सबै कारणले गर्दा केही 1 महिना 1.5 महिना जति मन्त्रीमण्डल गठन गर्न ढिलो भएको हो। तर त्यसले ठुलो नोक्सान परेको छैन भने मैले निराश हुनुपर्ने कुरो छैन। हो मन्त्रीमण्डललाई गठन भएन भनेर ठिक छ, तपाईँहरूले जस्तै 7 जना मन्त्रीले अरू मन्त्रीहरू जतिले गर्नुपर्ने त्यो काम पनि गर्नुभयो। तर जनताको अगाडि हेर्दा किनकि तपाईँहरूले नत्र किन राखेको त 25 भित्र भनेर पनि प्रश्न उठ्ने भयो। उतापट्टि फेरि मन्त्री बन्नकै लागि पार्टी फुरेर आउनु नेताहरू हुनुहुन्छ। मन्त्रीमण्डल आजै विस्तार भयो, भोलि नै भयो, पर्सि नै भयो, निकोर्सिने भयो भनेर तपाईँहरूले मन्त्री मलाई मन्त्री बन्नको लागि पार्टी फोरे जस्तो पनि लाग्दैन। मन्त्री चाहिँ बन्नुपर्ने भयो सत्ता, अब त्यो सत्तामा समातेपछि होइन, यो कोही न कोही मन्त्री बन्नु पर्यो। पार्टी फोर्ने कारण चाहिँ अर्कै छ, त्यो तपाईँलाई थाहा छ। त्यो के कारण हो त भन्दा विगतको चाहिँ नि पार्टी एमाले विगतको सरकार एमाले नेतृत्व गरेले देशमा अराजकता फैलायो, संविधान विरुद्धमा काम गर्यो, भ्रष्टाचार बढीभन्दा बढी गर्यो। त्यसकारण यसलाई हटाउनुपर्छ भन्दा उहाँहरू कारबाहीमा पर्ने सम्भावना भयो। कारबाहीमा पर्नुभन्दा पार्टी अलग खोल्नु उपयुक्त ठानेर पार्टी अलग भयो। मन्त्री बन्नको निम्ति पार्टी फोरे होइन। तर त्यो पार्टीभित्र आउने नेताहरूले त्यही पार्टीमा आएर जसरी बाहिर अभिव्यक्ति आए अनुसार मन्त्री नबनाइए पार्टी छोड्ने धम्की पनि दिइरहनु भएको छ भन्ने कुरा आउँछ। भोलि देखिहालिन्छ नि, त्यसो हो भने त्यही मान्छे बेकुब हुन्छ। अब भोलि देखिन्छ, आज मन्त्री नियुक्ति हुन्छ, भोलि चाहिँ नि देखिहाल्नुहुन्छ को कोले छोड्दो रहेछ। सिम्पल कुरा छ। तर तपाईँहरू गठबन्धनभित्र जसरी माओवादीलाई लागेको दाग, काङ्ग्रेसलाई लागेको दाग र हिजो उतापट्टि एमाले गर्न सकेन भनौँ या कम्युनिस्ट नेकपाले गर्न सकेन या केपी ओलीलाई जसरी तपाईँहरूले गाली गर्दै हुनुहुन्थ्यो, त्योभन्दा भिन्दै गर्छौँ भनेर तपाईँहरू आउनुभएको र आफूसँग भएका ती दागहरू नि पखाल्ने एउटा तपाईँलाई सुवर्ण अवसर थियो। तर तपाईँहरूले अर्को एकवटा दाग चाहिँ लारै जानुहुने भयो। त्यो चाहिँ मन्त्री बन्ने, सुन्नु न, मन्त्री बन्ने सरकार चलाउनेहरू बढी जिम्मेवार हुन्छन्। म त सत्ता पार्टीको सांसद मात्र हो। तपाईँको जिम्मेवारी चाहिँ के हुँदैन? मेरो हुन्छ बेठिकलाई विरोध गर्ने, ठिकलाई समर्थन गर्ने, हुन्छ भन्ने वा हुन्न भन्ने, ठिकलाई र बेठिकलाई छुट्याइदिने, यो जनतालाई सचेत गराइदिने, त्यति काम मेरो हो नि। मैले गरिरहेको छु, गर्छु। तर तपाईँहरू पनि अर्काको पार्टीको नेताहरूले गल्ती गर्नुभयो भने चाहिँ कडै आलोचना गर्नुहुन्छ। तर आफ्नै पार्टीको नेताले गल्ती गर्नुभयो या चाहिँ कुनै नयाँ अलि भनौँ न भन्ने हो भने ट्र्याकभन्दा बाहिर जानुभयो भने तपाईँहरू गाली गर्नुहुन्न, उल्टै उहाँहरूलाई त्यो गल्तीलाई ढाकछोप गर्न तपाईँहरू तल्लिनुहुन्छ। होइन,
गल्ती कत्रो र कतिवटा भएमा हो। मान्छे भएपछि गल्ती त गर्छ नै, सरकार भएपछि गल्ती त गर्छ नै, काम गर्ने मान्छेले गल्ती त गर्छ नै। कति पटक गर्यो, कस्तो गर्यो, कस्तो प्रकृतिको, गम्भीर प्रकृतिको वा साधारण प्रकृतिको गर्यो, त्यो त हेर्नु परेन। प्रतिनिधि सभा विघटन गर्यो नु र मन्त्रीमण्डल ढिलो गठन गर्नु उस्तै हुन्छ। प्रतिनिधि सभा विघटन गर्नु र चाहिँ नि के अरे मन्त्रीहरू चाहिँ नि बनाउँदाखेरि एउटा नमिल्ने गरी बनाउनु उस्तै हुन्छ। त्यस कारण कस्तो गल्ती गर्यो, कति गल्ती गर्यो भन्ने हुन्छ। त्यसअनुसार आलोचना हुन्छ, त्यसअनुसार विरोध हुन्छ, त्यसअनुसार कार्य अगाडि बढ्छ। मैले गर्ने नेपालको विषयमा हेर्ने हो नि जनता र देश भन्ने चाहिँ प्रत्येक नेताको बोलीबाट सुनिन्छ। प्रत्येक भाषणमा हामी जनताको विषयमा ठुला ठुला आवाजहरू चाहिँ उठाउनुहुन्छ, तर वास्तवमा त्यो चाहिँ भन्ने कुरा मात्रै हो, ताकि वास्तविकता चाहिँ जो नेताको पगरी समाएर सत्ताको भर्याङ चढ्नको लागि जनता भन्ने, तर माथि गएपछि बिर्सिने रोग चाहिँ तपाईँहरूलाई पनि छ नि। यो त सत्य हो। त्यस्तो धेरैमा देखिन्छ। मन्त्री भएपछि कुरा बिर्सने, मन्त्री भएपछि आफू सर्वज्ञ भई भन्ने ठान्ने। मन्त्री भएर त बुद्धि बढ्दैन नि, तर मन्त्री हुनु भनेको बुद्धि बढ्नु हो भन्ने जस्तो ठान्छन्। मन्त्री हुनु भनेको क्षमता बढ्नु हो भने जस्तो ठान्छन्। त तपाईँलाई आज मैले अलि उत्साहित चाहिँ देखिनँ। तपाईँलाई नि मन्त्री बन्न नपाएको अलिकति निराश चाहिँ रहेछ जस्तो लाग्यो। होइन, मेरो अघि नै भने मेरो चाहिँ नि जो मन्त्री बनेका छन् ती ठिक मान्छे बनेका छन्। त ठुलो अपेक्षा चाहिँ गर्नु भएको रहेछ तपाईँले भन्ने। ठुलो अपेक्षा छैन भने तपाईँको कस्तो ठुलो अपेक्षा छैन। अलि निराश देखिन्छ। म चाहिँ किन के अरे ठुलो अपेक्षा थिएन भने पार्टी 6-7वटा मन्त्री पाए नि, पार्टीका चाहिँ विभिन्न पार्टीले मन्त्री बनाउन पर्ने, अनि यसमा बडो किचोला हुने भएको हुनाले मैले त प्रचण्डलाई भेटेर के गर्दा तपाईँलाई सजिलो पर्छ त्यही गर्नुहोस्, तपाईँलाई सजिलो पर्ने गरी गर्नुहोस् भन्दै थिएँ। त तपाईँको यो हाउभाउबाट, फेसियल एक्सप्रेसनबाट चाहिँ तपाईँ संसदमा त्यस्तो चर्को बोल्ने मान्छे, योभन्दा अगाडिको चाहिँ हाम्रो अन्तर्वार्तामा निकै चर्को बोल्ने मान्छे, आज चाहिँ अलि निराश जस्तो, अलिकति जस्तो किसिमको अभिव्यक्ति आउँदा चाहिँ तपाईँलाई पनि एउटा निराशता चाहिँ छाएको छ। तपाईँलाई लाग्यो र तपाईँको प्रश्नहरू पनि खास गरी आन्तरिक पार्टीको कुरो सोधेपछि त्यस्तो हुन्छ। आन्तरिक पार्टीको कुरो सबै भन्नु हुन्छ कि हुन्न? तपाईँले सोध्नु भएको छ मलाई कुन चाहिँ नेतालाई चाहिँ नि प्रचण्डको विकल्प को भने चाहिँ को भन्ने? प्रचण्ड मेरो प्रश्नले तपाईँलाई निराश बनायो? निराश होइन, तपाईँको प्रश्न खास जनतालाई काम लाग्ने खालको छैन। अन्तर्वार्ता जनताको निम्ति दिँदैछौँ हामी, यो जनताले हेर्दैछन्, जनतालाई काम लाग्ने प्रश्न हुनु पर्यो। हाम्रो पार्टीमा भित्रको आन्तरिक कुरा नारायण काजीले नारायण काजीलाई के भन्यो होइन, ती दुईटाको के मनबाट आउँछ? अब यो त होइन, राजनीतिमा अर्थ राख्छ नि सर। तपाईँहरूको पार्टीको चाहिँ अर्थ जनतासँग जोडिएको छैन? त्यो बाहिर पार्टीको नीति तथा कार्यक्रम जनतासँग जोडिन्छ। नीति तथा कार्यक्रम, नेता चुन्ने काम सकिसकेको छ, अब अर्को महाधिवेशनले मात्रै चुन्छ। त्यसो भए हुनाले प्रष्टै रूपमा मैले भने कि अहिलेको हाम्रो गतिविधि मैले भने त तपाईँको चाहिँ मन्त्री कसलाई बनाउनु हुँदैन कुरा भनिहालेँ, प्रधानमन्त्रीले के गर्नु हुँदैन, के अरे प्रधान न्यायले के गर्नु हुँदैन भनिहालेँ होइन। हाम्रो पार्टीमा प्रचण्डको विकल्प छैन अहिले हाल, त्यो पनि भनिहालेँ। अब मेरो प्रश्नले भन्दा नि तपाईँ भित्र चाहिँ अर्कै छ सर, केही छैन। मेरो प्रश्न तपाईँलाई काहीँ दुखेको छैन? छैन। मैले यो प्रश्न किन सोध्नुभयो भने होइन, तपाईँले कडा उत्तर आएर कडा उत्तर भने त विषयअनुसार हुन्छ नि होइन, विषयअनुसार र कडा उत्तर हुने भयो होइन। अब तपाईँले सोधिराख्नु भएको कुराले कडा उत्तर भन्ने हो। योभन्दा अगाडि तपाईँले मैले सोधेको थिएँ कि तपाईँको मन्त्री बन्ने हल्ला छ भन्ने मैले प्रष्टै भनेको थिएँ नि, म योग्य मान्छे हुँ मन्त्री बन्न, अयोग्य मान्छेहरू मन्त्री बन्छन् भनेको थिएँ। तपाईँलाई दुःख लाग्दैन? किन दुःख लाग्दैन? तपाईँ योग्य मान्छेलाई मन्त्री नबनाउने, अयोग्यलाई लगेर मन्त्री बनाउने दुःख लाग्दैन? लाग्दैन। त्यो मन्त्री बनाउनेलाई त्यस्तै लाग्यो त नि, त्यसरी मलाई चोट पर्छ र? चोट परे देशलाई पर्छ। मन्त्री राम्रो भएन भने दुःख मैले मात्रै पाउने हो र? सारा मुलुकले पाउँछ नि।
तपाईँलाई एउटै प्रश्नले म पार्छु, शिक्षा मन्त्री कतिजना बने? शिक्षा मन्त्रीले कति ठाउँमा भाषण गरे? निःशुल्क शिक्षा छ माध्यमिक स्तरसम्म, आधारभूत शिक्षा चाहिँ निःशुल्क छ, संविधानमा मौलिक हकमा लेखियो। तपाईँले अहिले पृथ्वीको नेपाल भन्ने देशमा कुनै विद्यालय निःशुल्क देख्नु भएको छ? एउटा न एउटा नाउँ गरेर पठाइदिन्छ। अझ यति मात्र हो र, मास्टरलाई तलब खुवाउनलाई मास्टर आफैले भर्ना गर्नु पर्यो, सरकारले दिएन शिक्षक, अनि तलब खुवाउनु पर्यो। अनि बाटो खनेको नक्कली बिल बनाएर, त्यहाँ भ्रष्टाचार गरेको जस्तो भएन? बाटो खनेको नक्कली बिल बनाएर अनि त्यो मास्टरलाई तलब खुवाएर राखेको छ गाउँपालिकाहरूमा। खोज्न जानुहोस् न, अनुसन्धान गर्नुहोस्। हामी त समितिबाट जाँदा त्यस्ता अनेक ठाउँमा अनेक दृश्य देख्यौँ। त्यो मन्त्री सक्षम भयो भए त्यसले गरे भाषण अनुसार काम हुँदैन थियो। अनि मैले मन्त्री सक्षम भएछ भन्न मिल्यो? नेपालमा सत्य कुरा तपाईँले भने जस्तै एउटा चाहिँ क्षमतावान व्यक्ति एउटा चाहिँ मन्त्री बन्ने, उसको चाहिँ क्षेत्र अनुसारको विज्ञ व्यक्ति मन्त्री बन्ने चाहिँ छैन, नजिकका नाता र अहिले भनिसकेँ त्यसो बारे। यस कारणले गर्दा यो अवस्था आयो भन्न खोजेको मैले। अवस्था दयाले मन्त्री बन्ने जस्तै परिणाम आएन है। त्यसकारण यो देशका मन्त्रीहरू नालायक छन् भन्ने कुराको प्रमाण मैले भन्नुपर्छ। तपाईँले स्टोरी बनाए हुन्छ नि, नेपाल संसारमा सबभन्दा गरिब देशहरूको नाउँ लेख भनेर तपाईँको 4 कक्षा पढ्ने छोरालाई भन्यो भने उसले नेपाल लेख्छ कि लेख्दैन? अनि के गरी यो देश त्यस्तो भयो त? यो देश गरिब कसरी भयो त? तपाईँ सोच्नुहोस्, घाम दोषी हो त यो देश गरिब भएमा? भारतमा लाग्ने घाम र नेपालमा लाग्ने घाम फरक छ? चाइनामा लाग्ने घाम र नेपालमा लाग्ने घाम फरक हो? त्यही घामको कारणले यो देश गरिब भयो कि यहाँ बग्ने हावा अक्सिजन खराब हो? त्यो पनि होइन। यहाँ खोलामा बग्ने पानी र चाइनाको चाहिँ होङवाई नदीमा बग्ने पानी फरक हो? त्यसको कारणले यहाँ देश विकास नभए हो? होङ्गो नदीको र नेपालको कर्णाली नदीको चाहिँ कारणले चाहिँ विकास नभए हो? के कारणले विकास नभए? तपाईँको पुर्खा बाजेको रगत खराब हो जसको कारणले गर्दा भारत विकास हुने, चीन विकास हुने? भारतले त आफूलाई चाहिने सामान आफै बनाउँछ। ऊ मोटर चढ्छ अनि मोटर बनाउँछ, ऊ रेल चढ्छ अनि रेल बनाउँछ। तपाईँलाई रेल पनि चढ्नुपर्ने, मोटर पनि चढ्नुपर्ने, कोट पनि लाउनु पर्ने, घडी पनि बान्नु पर्ने, बनाउँदै के पनि नपर्ने? त्यस्तो देश। यो देश किन यस्तो भयो भन्दा यस्तै नालायकहरू मन्त्री बने, असक्षमहरू मन्त्री बने। मन्त्री भने त काम गर्ने पद हो, गफ गर्ने पद होइन, उद्घाटन गर्ने पद होइन, मान्छे भेट्ने पद होइन, तस्करहरूसँग चाहिँ बसेर घुलमिल गर्ने पद होइन। त्यो त काम गर्ने पद। के काम? सडक बनाउने काम, निःशुल्क शिक्षा गर्ने काम, निःशुल्क स्वास्थ्य गर्ने काम। त्यस कारण मैले भने यो त मैले सैद्धान्तिक कुरा गरेँ। तपाईँले राम्रो कुरा गर्नुभयो, तर तपाईँ एउटा संसदमा सही विषयमा सही आवाज उठाउने नेता हो, यो हामीले दिन्छौँ। तर कस्तो भने तपाईँको पार्टीको नेतृत्वले पनि, तपाईँको पार्टीको नेतृत्वमा मैले प्रश्न किन गरेको भने त्यो क्षेत्रको विज्ञ मान्छेलाई मन्त्री बनाइयो भने पो त्यसबाट नतिजा आउँछ, त्यसले पो परिणाम दिन्छ, त्यसले पो जनमुखी र उसले सही काम गर्छ त। तर एउटा चाहिँ तपाईँले भने जस्तै टीका लगाइदिएर मन्त्री बनाउनेहरूले सही काम गर्छन् र त्यसमा त नेतृत्वको असक्षम त होइन र? त्यही कारणले मेरो मात्र पार्टी त्यस्तो छैन, सबै पार्टी त्यस्तै छन्, सबै पार्टी त्यस्तै छन्। त्यही पार्टी अन्तर्गत माओवादी पनि पर्यो। माओवादी फरक हुनु पर्यो, माओवादी फरक हुनु पर्थ्यो। मैले भने माओवादी फरक हुनु पर्थ्यो। जो अपाङ्ग भएको छ उसलाई रोजगारी कसरी दिने, उपचार कसरी गर्ने, उसको आर्थिक हैसियत कसरी बढाइदिने हो, मन्त्री दिने होइन। जसको परिवार बेपत्ता भएको छ त्यसलाई चाहिँ नि भरण पोषण गरिदिने, उसको परिवार चाहिँ नि को बारे शिक्षा दीक्षा दिने, डाक्टर बनाइदिने, इन्जिनियर बनाइदिने होइन, यस्तो चाहिँ राज्यले सारा चिज गरिदिने हो मन्त्री दिने। मन्त्री दिने त मलाई भारी बोक्न लागे जस्तो हो क्या। अब खेत के अरे त्यो भारी ओसार्ने काम हुन्छ नि, मेरो स्वास्थ्य कमजोर छ। जसलाई जे काम गर्न जाने छैन त्यसलाई त्यो काम गर भने जस्तो भयो। त्यो मेरो मात्रै पार्टीको कुरो गरिरहेको छैन मैले, अधिकांश पार्टी यस्तो हो। तपाईँहरू जस्तो एउटा चाहिँ बौद्धिक नेताले यस्ता आवाजहरू पार्टीभित्र सरकारमा उठाइरहनुहोस्, हाम्रो शुभकामना छ। गरिराखेको छु जस्तो लाग्छ, गरिराखेको छु।
अहिलेसम्म मैले संसदमा भन्नुहोस्, तपाईँहरूसँग इन्टरेक्सन गर्दा भन्नुहोस्, पार्टीका मिटिङमा भन्नुहोस्, आमसभाहरूमा भन्नुहोस्, मेरो कुरा यही हो। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धन्यवाद छ। ल, मेरो पनि सबैलाई दर्शकहरूलाई नमस्कार छ। आज हाम्रो कार्यक्रम थियो नेकपा माओवादीका प्रभावशाली नेता वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। समय सकिएको छ। नमस्ते।